अलराइट सो आजको दिन चाहिँ मजाले घाम लागेर सुरु भएको छ अति बबाल घाम अरू बेला त्यो धुम्मेको जस्तो दिन छैन अलराइट सो आजको भ्लग चाहिँ के छ भनेदेखि नामताङमा धेरैवटा घुम्ने ठाउँ छ सो आज एउटा ठाउँमा चाहिँ हामी घुम्नको लागि जाँदैछौँ बाइकको मालिक चाहिँ यहाँनिर छ वेलकम टु माई भ्लग ब्रो थ्याङ्क यू ल लास्टै बबाल बाइक बिची होइन अस्ति एकपल्ट कुदाएको आज यसमै कुदिने मेरो बाइक चाहिँ यहाँनिर छोडिराख्ने दामी घुम्ने ठाउँ छ त्यहाँबाट चाहिँ लास्टै दामी दामी भ्यू देख्छ दुईवटा बाइक जाँदैछ आज एउटा ब्रोको एउटा अर्को आदित्यको आउँदैछ रेडी हुँदैछ माथि NS200 हो नि NS200 चेक इट आउट एउटा भर्खर निक्लिँदैछ यहाँनिर अलराइट ब्रो वेलकम टु भ्लग त मेरो कति भ्लगमा कति फर्स्ट टाइम हो फर्स्ट टाइम होइन अलराइट सो आज दुईवटा बाइक जाँदैछ हामीसँग एउटा यसको NS कति भयो 200 NS200 र R15V3 म तेरोमा चढ्छु ल ब्रो तिमी अगाडि हिँड ल हामी पछाडि आउँछ Alright, so finally we are in Ruchung Dara. ल यहाँबाट चाहिँ लास्टै दामी भ्यू देखिन्छ अन्त ब्रो बाइक चाहिँ साँच्ची भन्नुको लास्टै बबाल कुद्दो रहेछ बाइक चाहिँ ल मलाई चाहिँ मुट्टुमा लाग्दियो टर्निङमा झन् यस्तो ढकाएर काट्दिएको आम्मो हो प्यापी ब्रोको बाइक हो आज हामीसँग आज दुईजना आएको छ हामी यहाँनिर अरू बेला प्रायः ग्रुपमा हिँड्थ्यो तर आज कम्ती आएको ल यहाँबाट चाहिँ भ्यू लास्टै दामी देखिन्छ गाइज अब हेरिदिउँ भ्यू कस्तो देखिन्छ तर एपिक दामी रुचुङ गाउँ
र यहाँबाट चाहिँ लास्ट बवाल भ्यू देखिन्छ मलाई चाहिँ यस्तो खालको डाँडा साह्रो मनपर्छ जहाँबाट चाहिँ भ्यूहरू दामी दामी देखिन्छ दामी त्यतिकोमा ठिकै हुन्छ लास्टै दामी भ्यू अन्त आजको चाहिँ के भयो भनेदेखि बादल पनि लास्टै दामी लाग्थ्यो घाम लाग्थ्यो अरू बेला जस्तो पानी परेन अलराइट सो यो पर चाहिँ कालिम्पोङ देख्थ्यो तर कालिम्पोङ चाहिँ बादलले गर्दाखेरि केही पनि देखेन यो तल देख्दै गरेको चाहिँ एउटा गाउँ डल्लै हो रुचुङ गाउँ प्रायः के पो यहाँ मगर हुन्छ के हुन्छ अलरेडी सो प्रायः चाहिँ मगर बेसी हुन्छ मगर गाउँ पनि भन्छ नि मगर गाउँ पनि भन्छ यहाँबाट चाहिँ यस्तो पारीको भ्यू चाहिँ राति हो भने चाहिँ यस्तो दामी देखिदिन्छ लाइट तर आज दिन धुम्यो भन्दा पनि बादल लागिरहेको छ त्यसले गर्दाखेरि त्यस्तो खास देख्न पाएन तर लास्टै दामी देखिरहेको के दिएछ छैन पोज दे त अलिक मजाको दिएन कसो दिनु पोज यहाँ बाइकमा ढल्किकिन चाहिँ अम्बो राज समाज जस्तै देखि यार ल रेडी हात यस्तो दिएन अलिक घाँस त हामी चस्मा निकाल्दै एकछिन यहाँ राखिदियो ल पोज भिडियो गर्दैछु म सफा गरेको ल भाइ त्यो हात मजा ल भिडियो बनायो बाई बाई अलरेडी अब चाहिँ वी आर ब्याक टु त्यो फर्स्ट मैले नामथाङ भ्लगमा हालेको छु त्यो झर्नाको त्यो झर्नामा बाइक धुनको लागि आएको छु अब चाहिँ तिनवटा बाइक हामीसँग मेरो पनि बाइक ल्याएँ अब चाहिँ बाइक धोएर चाहिँ हल्का घर फर्किने भनेको लास्टै मजा आइदिरहेको तँलाई त दामी सुहाइदिँदो रहेछ नि